नमस्ते साथीहरु, आज म यो घरमै कसरी मोजा बनाउन सकिन्छ त्यसको विषयमा म भिडियो बनाएर ल्याएको छु। यो चाहिँ मैले टुक्रा कपडाहरु मेरोमा उब्रेको टुक्रा कपडाहरुको मैले यो मोजा बनाएर आज हजुरहरुलाई भिडियो बनाएर आएको छु। आशा छ हजुरहरुलाई मन पर्छ। यो मैले कसरी बनाए आउनुस् पुरा भिडियो हेरौ। र सबैभन्दा पहिला यो मोजाको लागि म नाप लिने छु। यसको नाप लिनको लागि चाहिँ हामीले यसरी लम्बाइमा लिने 9 इन्च, यसमा म 1 इन्च प्लस गर्छु, 10 इन्च लिने छु। अनि त्यसपछिबाट हामीले यसलाई 2 नाप मात्र लिनुपर्छ। त्यसपछि यसरी यो गोलाइ नाप लिने, यो गोलाइ नाप पनि यसरी लिने। यो पनि 9 इन्च आएको छ र यसमा म 1 इन्च प्लस गरेर 10 इन्च लिनेछु। अब चाहिँ म कपडा लिनेछु। मैले चाहिँ यो कपडा काटेर पनि राखेको छु, ठिक्क बनाएको छु। 2 खालको कपडा मैले लिएको छु। यो एउटा भित्रीको लागि लिएको छु र एउटा बाहिरीको लागि लिएको छु। हजुरहरूले जुनसुकै कपडा पनि लिन सक्नुहुन्छ। म यो 10 इन्च मात्रै लिन्छु। यसमा 10 इन्च लम्बाइ र 10 इन्च चौडाइ लिनेछु म। म भित्री पनि यही बराबर 10 इन्च लम्बाइ र 10 इन्च चौडाइ लिनेछु। हजुरहरूले जुनसुकै कपडाको पनि सिलाउन सक्नुहुन्छ। घरमा नै हामीले कसरी पुरानो कपडाहरू युज गरेर घरमै मोजाहरू बनाएर लाउन सकिन्छ भन्ने विषयमा मैले भिडियो बनाएको छु। मन पऱ्यो भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यस्तै यस्तै अरू भिडियोहरू पनि म लिएर आउनेछु। र यो चाहिँ मैले छर्केपट्टि काटेको छु। यो छर्केपट्टिलाई चाहिँ मैले पाइपिङ हाल्नेछु यो मोजामा। र सबैभन्दा पहिला चाहिँ म यो कपडालाई जोइन गरेर देखाउनेछु। यसरी यो कपडा यसरी ओछ्याएर म यो चारैतिर सिलाउने छु। मिलाएर म यो कपडा चारैतिर सिलाएर हजुरहरूलाई देखाउने छु। म दुइटैको एकैचोटि हजुरहरूलाई सिलाएर देखाउने छु। जस्तो मैले यो चारैतिर मैले यो कपडालाई सिलाएँ, यो कपडा मैले जोइन गरिसकेँ। यसरी मेरो कपडा दुइटै कपडा जोइन भइसक्यो। अब यसलाई यसरी उल्टोपट्टि फर्काएर जुन सुल्टो राख्ने हो त्यसलाई भित्रपट्टि बनाएर उल्टोपट्टि चाहिँ यसरी दोबारेर म यसमा ड्राफ्ट गर्छु। हामीले 10 इन्च लम्बाइ छ र यसमा म 5 इन्च बिचमा सेन्टरमा म एउटा चिन्ह लाउँछु र 1.5 इन्च म यसरी 1.5 इन्च भित्र लिनेछु। र अर्को पनि यहाँ म 1.5 इन्च भित्र लिनेछु र यसलाई यसरी जोइन गरेर एउटा कोठा तयार गर्नेछु। यसो गरेपछि मैले यो यसमा चाहिँ मैले हल्का गोलाइ आकार दिनेछु। यसमा चाहिँ यसरी र अर्कोपट्टिको मोजाको भागमा पनि म यसरी नै चिन्ह लगाउँछु। हेर्नुहोस् त मेरो यो यस्तो डिजाइन भयो। मैले यो बिचमा कटिङ गरेर अर्कोकोमा पनि म यसरी नै 5 इन्च चिन्ह राखेर यसमा पनि म कटिङ गरिदिन्छु यसरी नै। दुवैपट्टि मैले 1.5 इन्च भित्र राखेर मैले दुवैपट्टि कटिङ गरिदिएँ। अब म यसमा पाइपिङ लगाएर हजुरहरूलाई देखाउनेछु। यो मैले तेर्सोपट्टि काटेको छु, 1 इन्चको तेर्सोपट्टि काटेको छु र सबभन्दा पहिला यसलाई 1/2 इन्चमा यसरी दोबार्छु। 1/2 इन्च भित्र दोबारेर दोबारिसकेँ। अब जुन सोल्टोपट्टि हामीले राख्ने हो त्यसैमा म यो सिलाएर देखाउँछु हजुरहरूलाई। यसरी यसरी गोलो बनाउँदै 1/2 इन्च कपडामा मैले यसरी पुरै पाइपिङ जोडिदिन्छु। म दुवैमा पाइपिङ जोडेर हजुरहरूलाई देखाउनेछु। पाइपिङ जोड्दा चाहिँ जुन हामीले सुल्टोपट्टि राख्ने हो त्यसमा चाहिँ हामीले यसरी 1/2 इन्च कपडा लिएर सिलाउँदै जाने।
अब यसलाई यसरी भित्रपट्टि यसरी थोरै आफूलाई जति चाहिन्छ त्यही अनुसारको पाइपिङ निकालेर यसलाई यसरी दोबारेर फेरि एकचोटि सिउदिने। यसरी म थोरै थोरै पाइपिङ निकाल्दै म पुरै कपडामा सिउदिन्छु। र यसरी मैले दुवै कपडामा पाइपिङ पनि जोडिसकेँ। अब चाहिँ म यसलाई फोल्ड गरेर यसरी सेन्टरमा यसरी बिचमा फोल्ड गर्छु। र यसरी यो कुनामा गोलाई आकार बनाएर म हाफ हाफ इन्च फेरि यसमा सिउँछु। यसरी यहाँ हामीले यो चाहिँ कुर्कुच्चा आउँछ हाम्रो यहाँ, यसरी यसलाई चाहिँ गोलाई बनाएर सेप दिने। यसरी म यसमा पुरै एकचोटि सिएर हजुरहरूलाई देखाउँदैछु। अर्कोमा पनि म यसरी नै चिन्ह लाउँछु। हाफ हाफ इन्च कपडा सिउँदै यो कुर्कुच्चामा चाहिँ यसरी गोलाई बनाएर सेप दिने। र मैले यो चिन्हमा मैले यसरी सिलाइसकेँ। अब चाहिँ यो हाम्रो सिलाएको भाग चाहिँ बिचमा, जुन यो सिलाएको भाग छ यसलाई चाहिँ बिचमा पारेर यसरी सिलाएको भाग यसरी बिचमा पारेर यसलाई सेप दिने। अब हामीले यसलाई यसरी मिलाएर बराबर त्यो हामीले सिलाएको चाहिँ एकदम बिचमा सेन्टरमा हुनुपर्छ। अब हामीले यसलाई औँलावाला मोजा पनि बनाउन सक्छौँ। यसरी औँलावाला मोजा बनाउँदा चाहिँ हामीले यसरी यसरी डिजाइन यसरी राख्यो भने औँला निकालेर यसरी गऱ्यो भने पनि हुन्छ। तर म चाहिँ यसलाई औँला डिजाइन नराखिकन सिम्पल जुत्ता स्टाइलले सिलाउन गइरहेको छु। हजुरहरूलाई चाहिँ औँला डिजाइन निकाल्न चाहनुभयो नि हुन्छ। म चाहिँ यसरी जुत्ता स्टाइलले सिलाउन गइरहेको छु। यसरी म दुवैतिर चाहिँ चिन्ह लगाएर म एकचोटि सबै चिन्हमा सिलाउँछु। मैले दुवैतिर सिलाइसकेँ। अब म बाँकी बसेको कपडालाई कटिङ गरिदिन्छु। यसरी मेरो जुत्ताको सिलाइ पनि सबै रेडी भयो। अब यसलाई म सुल्टो बनाएर हजुरहरूलाई देखाउनेछु। हेर्नुहोस् त मेरो जुत्ता यसरी रेडी भयो। कस्तो लाग्छ हजुरहरूलाई मेरो भिडियो कमेन्ट गरिदिनु होला, र केही भन्नु छ भने कमेन्टमा लेखिदिनु होला। यो मेरो जुत्ता रेडी भयो। यो जाडोमा हजुरहरू पनि यसरी नै मोजा सिलाएर लाउन सक्नुहुनेछ। मेरो भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद।